तपाईँको अगाडि हामी परमेश्वरलाई अगुवाई माग्नेछौँ। आउनुहोस् हामी सर्ट प्रे गर्नेछौँ। जिउँदो परमेश्वर, यो समय प्रभु तपाईँले मलाई मौका दिनुभएको छ अनि यो वचन म लिएर आएको छु। आज तपाईँ मेरो जीवनमा पहिला काम गर्नुहोस् अनि यहाँ जति पनि छोराछोरीहरू छ उनीको जीवनमा पनि तपाईँ काम गर्नुहोस्। पवित्र आत्मा, तपाईँ स्पिरिचुअल पेन हुनुहुन्छ अनि यस छोराको माइन्ड अनि छोराछोरीको माइन्ड अनि हृदय चाहिँ प्रभु चाहिँ स्पिरिचुअल पेजेसहरू हो। प्रभु तपाईँले लेख्नुहोस्, धेरै अझ कथाहरू लेख्नु छ, धेरै पर्पोजेसहरू, प्लानहरू, योजनाहरू प्रभु तपाईँको छ यस छोराछोरीको जीवनमा पुरा हुनुभन्दा अगाडि चाहिँ प्रभु यस छोराछोरीको हृदयमा आज तपाईँ लेख्नुहोस् भनी प्रार्थना गर्दछु। तपाईँको अभिषेक फ्लो भएको होस्, अन्डरस्ट्यान्डिङ दिनुहोस् भनी म प्रार्थना गर्दछु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, म तपाईँको माझमा आज लिएको छु परमेश्वरको वचन प्रिपेरेसन एन्ड प्लानिङ भन्ने एउटा टपिकलाई लिएर मैले आएको छु। अनि यो एकदमै महत्त्वपूर्ण छ। मैले जब बाइबल स्टडीहरू गरेँ थुप्रो भेटाएँ, यति देख्न भेटाएँ कि प्रिपेरेसन अनि प्लानिङ भन्ने कुरो। अनि धेरैपल्ट यो बुझेको रहेन रहेछ हामीले, म आफै पनि बुझेको थिएन रहेछ। र प्रिपेरेसन एन्ड प्लानिङ चाहिँ एकदमै बाइबलमा महत्त्वपूर्ण दिएको रहेछ। त्यो हेर्दैछौँ अनि बुझ्नेछौँ। र म आजको वचनलाई सुरु गर्नभन्दा अगाडि म स्पोर्टमा जान चाहन्छु पहिला, किनभने दे आर सो डिसिप्लिन पर्सन। उनीहरू स्पोर्ट पर्सनहरू एकदमै डिसिप्लिन हुन्छ। अब यहाँ गाउँघरमा खेल्ने स्पोर्ट पनि होइन है, इन्टरनेसनल खेल्नेहरू हुन्छ, नेसनल खेल्नेहरू, दे आर सो डिसिप्लिन। उनीहरूले आफूलाई कति कन्ट्रोल, सेल्फ कन्ट्रोल, डाइट कन्ट्रोल, फिजिकल स्ट्रेन्थ, कसरी एक्सर्साइज गर्नुपर्ने, टाइमलाई कसरी प्रयोग गर्नुपर्ने, कति बेला म समयमा सुत्नुपर्ने, कति बेला उठ्नुपर्ने, यति साह्रो डिसिप्लिन हुन्छ उनीहरू। अनि मैले एउटा मानिसको बारेमा स्टडी गर्दै थिएँ। त्यो मान्छेको नाम चाहिँ उसेन बोल्ट भन्छ। तपाईँहरूले सुन्नु भएको होला, जमाइकाको, जुन वेस्ट इन्डिजको छेउमा आइल्यान्ड छ। अनि यो मान्छे चाहिँ संसारको सबैभन्दा रफ्तारमा कुद्ने मान्छे भनेर भन्दछ। मोस्ट फास्टेस्ट म्यान इन द प्लानेट चाहिँ उसेन बोल्ट हो, यो जमाइकाको। अनि यसले धेरैवटा गोल्ड मेडलहरू लिएको छ, कतिवटा वर्ल्ड रिकर्डहरू ब्रेक गरे, आफ्नै वर्ल्ड रिकर्डहरू पनि ब्रेक गरेका छन्, थुप्रो थुप्रो ओलम्पिकहरू खेलेका छन्। तर मैले छक्कै पर्दो कुरो चाहिँ के लाग्यो भने एउटा रेस एकखेप कुद्छ, धेरैपल्ट यो 100 मिटरको रेस गर्छ कि 200को रेस गर्छ प्रायः जस्तो यो। अनि त्यसमा 100 मिटरको रेस गर्दा त्यो जित्दाखेरि उसले प्रायः जस्तो चाहिँ $10,000 पाउँथ्यो चाहिँ प्रत्येक रेसको दाम थियो उसको। अनि यसलाई इन्डियाको पैसामा रुपिसमा कन्भर्ट गर्यो भने 7,43,200 कति कुद्दाखेरि उसले 10 मिटर मात्रै हेर्नु चाहिँ, किलोमिटर होइन, 100 मिटर मात्रै कुद्दा। अनि यो 100 मिटर पनि उसले कतिमा कुदिसक्यो, लगभग 10 सेकेन्डमा सकिदिएको। अनि मैले क्यालकुलेट गर्दै थिएँ, त्यसो भने 10 सेकेन्डको लागि उसलाई कति दियो, 7,43,000, 7.5 लाखैमा तपाईँ सोध्नु, यु क्यान अन्डरस्ट्यान्ड, त्यो तरिका लिन सक्नुहुन्छ। र मैले गन्ती गर्दै थिएँ, 1 सेकेन्डको नि उसलाई कति दिँदो रहेछ ओलम्पिक एसोसिएसनहरूले, 74,000, 75,000 मानिलिनुहोस् यहाँ। 1 सेकेन्ड छ्याक काँटीको घडीको काँटा छ्याक गर्दा नै 75,000 उसको एकाउन्टमा पस्छ। छक्कै लाग्दो यो कुरो। र मैले आज भन्नु चाहिँ अब यो स्पिरिचुअलमा पनि जाउँ, किनभने आत्मा बिनाको शरीर मरेको बराबर हो। भन्नु मतलब हामीले धेरैपल्ट नेचुरल कुरोबाट पनि हामी सिक्न सक्छौँ। प्रभु आफै भन्दछ, अल्छे मान्छे कमिलाबाट सिक भन्ने कुरो छ। कमिलाबाट हामी थुप्रो कुरो सिक्छौँ, त्यो कुरो पनि भन्ने छु। अनि मैले अहिले स्पोर्टको कुरो गरेँ है, सेकुलर कुरो गरेँ, र यहाँबाट पनि हामी थुप्रो कुरो सिक्न सक्छौँ, हामी परमेश्वरलाई महिमा दिन सक्छौँ। युसेन बोल्टबाट मैले यो कुरो के चाहिँ सिक्यो भने 1 सेकेन्डमा 75,000 कसरी कमाउँदो रहेछ भने उसको प्रिपेरेसन, यसले कसरी मेहनत गर्दछ प्रिपेरेसन। छक्कै पर्दो मैले भेटाएँ कि प्रिपेरेसन दिनमा उसले 90 मिनट, 1 घन्टा 30 मिनट चाहिँ जिममै मात्रै जान्छ उसको फिजिकल स्ट्रेन्थ बढाउनु लागि। 1 वर्षमा 12 महिना हुन्छ, 12 महिनामा 11 महिना ट्रेनिङ, एभ्री डे ट्रेनिङ गर्दो रहेछ यो मान्छे। 1 हप्तामा 6 दिन चाहिँ ऊ ट्रेनिङ, सन्डे मात्रै सायद ग्याप गर्छ होला। यो मुस्लिम जस्तो लाग्यो मान्छे, उसेन बोल्ट भन्ने जमाइकाको मुस्लिमै जस्तो लाग्यो सायद। यो फ्राइडे अब कुरानहरूमा कहाँ जान्छ होला, अरू बेला प्रायः जस्तो उसले ट्रेनिङ मात्रै गरेको मैले थाहा पाएँ। अनि त्यहाँबाट मैले के थाहा पाएँ भने इन्भेस्टमेन्ट चाहिँ नि त्यो अडियन्समा, पर्फर्मेन्समा छैन रहेछ। पर्फर्मेन्सलाई चाहिँ पावर दिने चाहिँ प्रिपेरेसन मैले बुझेँ। साँच्चै नै चाहिँ थुप्रो कुरोहरू छ। 1 तेसलोनी
1 तिमोथी 4:8 पनि छ, फिजिकल ट्रेनिङ इज गुड भनेको छ, तर गडलिनेस, द ट्रेनिङ फर गडलिनेस इट्स मच बेटर भनेर भन्दछ एनएलटी भर्जनमा। अनि इएसबीमा पनि अझै दामी छ, फर वेल बडीली ट्रेनिङ इज अफ सम भ्याल्यू बट गडलिनेस इफ इज अफ भ्याल्यू इन एभ्री वे भन्ने कुरो गरेको छ। अनि ट्रेनिङ भनेको चाहिँ एक्सर्साइज, प्र्याक्टिस, प्रिपरेसन भन्ने कुरो मैले बुझेँ यहाँनिर। आज हेरौँ बाइबलले के भन्दछ। यहाँबाट हामी के बुझ्छौँ भने प्लानिङ अर प्रिपरेसन बिफोर इन्भेस्टमेन्ट गिभ पावर टु पर्फर्म इन द प्लेटफर्म। प्रिपरेसन भने त्यति साह्रो शक्तिशाली हुन्छ। अनि मैले पनि हेर्दै थिएँ, यसले अब्जर्भ गर्दै धेरै मैले प्रोको दासहरूको पनि टिचिङहरू सुन्दै थिएँ खाना बनाउँदै। अनि टाइमलाई म वेस्ट गर्नु मन पर्दैन है, खाना सुत्दाखेरि मात्रै वेस्ट गर्छु, त्यहाँदेखि प्रे गर्दाखेरि अनि प्रोलाई वेट गर्दाखेरि आई क्वाइटेन माई माइन्ड, मेरो माइन्डलाई, मेरो सोललाई क्वाइटेनमा राख्छु एकदमै शान्तिपूर्वक। र अरू बेला प्रायः जस्तो कामै गरिरहेको राख्दा पनि म सुनिबस्छु। अनि भक्क मैले पनि खानाहरू बनाइसकेर म सुन्दै थिएँ। अनि यहाँबाट के एउटा प्रोको महान दासले यसरी भन्दै हुनुहुन्थ्यो, प्रिपरेसन इज द हाइएस्ट फर्म अफ फेथ। तयारी चाहिँ सबैभन्दा उचाइको विश्वासको एउटा पद पनि भन्दछ क्यों प्रिपरेसन भन्ने कुरो चाहिँ। जस्तै आज जिजस क्राइस्टको लाइफ हेर्नुहोस्, जिजसकोमा यति डरलाग्दो विश्वास थियो कि पिताले मलाई मरेकोदेखि पनि बौरी उठाउनुहुन्छ। किन थाहा छ? ग्रेभदेखि 3 दिनमा पिताले मलाई उठाउनुहुन्छ भनेर। किनभने त्यो शरीर जुन यीशु क्रिस्टको शरीर थियो नि, त्यो अलरेडी परमेश्वरले प्रिपेयर गरिसक्नु भएको। अनि जिजस क्राइस्टलाई थाहा थियो कि परमेश्वरले मलाई उठाउनुहुन्छ भनेर। अनि त्यो मृत्युको छायाबाट त भन्दिनँ दाउद राजा, मृत्युको घोरमा पसिसकेको नि त यीशु क्रिस्ट। तर पनि यीशु क्रिस्टले त्यो मृत्युको जुन परमेश्वरको योजना थियो त्योभित्र पनि ऊ पस्नको लागि तयार भने। गतसम्म बगैँचामा यति साह्रो ऊ अत्तालिरहेको थियो, फ्रस्ट्रेट भइरहेको थियो, उसको पसिना टर्न इन्टु ब्लड, रगतमा। त्यति बेलामा के भन्यो? लेट योर विल बी डन, प्रभु तपाईँको इच्छा पुरा होस्। किन? ही न्यू एभ्रिथिङ। ऊ अलरेडी प्रिपेयरमा थियो। अनि परमेश्वरले त्यो शरीरलाई पनि प्रिपेयरै गर्नुभएको थियो भनेर हिब्रूको पुस्तक 10:5 अनि 10:5-6-7 यसो लेखेको छ। हिब्रूको पुस्तक म 10 पढ्न चाहन्छु। यसै कारण संसारमा आउनु हुँदा उहाँ भन्नुहुन्छ, कसले भन्नुहुन्छ? यीशु क्रिस्टले भन्नुहुन्छ। कसलाई? पितालाई। तपाईँले पितालाई, पुत्रले पिताले भन्दैछ, तपाईँले बलिदान र भेटी चाहनु भएन, तर तपाईँले मेरो निम्ति एउटा शरीर तयार पार्नु भएको छ। तयार भने प्रिपेयर गर्नुभएको छ। इङ्ग्लिसमा चाहिँ के छ? प्रिपेयर्ड। When Christ came into this world, he said, sacrifice and offering you did not desire, but a body you prepare for me. Prepare already. परमेश्वरले प्रिपेयर गर्नुभएको थियो। यो शरीर जुन भत्किँदाखेरि पनि यीशु क्रिस्ट डराएन, किन अलरेडी प्रिपेयर थियो। अनि त्यो प्रिपेरेसन फर, त्यही कारणले चाहिँ उसकोमा हाइएस्ट लेभलको फेथ थियो। एन्ड ही वाज रेडी टु डाई अन द क्रस। अनि कल्भरी क्रुसमा मर्नको लागि तयार थियो। आज शक्तिशाली कुरो हामी यहाँ बुझ्दैछौँ। मत्तीको पुस्तक 20:23 पनि हेरौँ, परमेश्वर यहाँनिर छ। मत्तीको 20:23 पनि। अनि उहाँले, यीशु क्रिस्टले चाहिँ अब त्यो 2जना चेलाहरूको आमा आएर चाहिँ भन्दै थियो, यीशु तपाईँको राज्य आउँदा चाहिँ दाहिने देब्रे सिंहासनमा चाहिँ मेरो यो 2जना छोरालाई राख्नुहोस् है भन्छ। अनि यीशु क्रिस्टले, अब तिमीले जुन मैले कचौरा पिउँदैछु त्यो पिउनु सक्छौ भन्छ। म पिउनु सक्छु भन्छ उनीहरूले। त्यस्तै होस्, तर यो मेरो दाहिने अनि देब्रेपट्टि राख्ने कुरो चाहिँ मेरो हातमा छैन, पिताले पहिल्यै तयार पारिसकेको छ भन्ने कुरो गरेको छ। यहाँ पनि तयारी हामी बुझ्छौँ, परमेश्वरको एउटा नेचर चाहिँ तयारी भन्ने बुझ्छौँ। अनि यशायाको पुस्तक 46:10 पनि हामी बुझ्छौँ, म परमेश्वर अन्तको कुरा सुरुदेखि नै र अहिलेसम्म पुरा नभएका कुरा प्राचीन कालदेखि नै यसो भन्दै बताउँछु, मेरो योजना सिद्ध रहनेछ अनि म मेरो सारा शुभेच्छा पुरा गर्नेछु। हेर्नुहोस् त, पहिला नै प्रिपेयर छ। एन्ड चाहिँ नि पहिला बिगिनिङमै सुरु परमेश्वरले बताइसक्नु भएको छ। एन्डिङ चाहिँ he knows from the beginning, meaning that परमेश्वर already prepared छ. So our God is a God of ready. Our God is a God of preparation. God is never be surprised by anything because he is a God of preparation. हम परमेश्वर कहिले पनि तर्सिनुहुन्न, परमेश्वर कहिले पनि परिस्थितिमा तर्सिनुहुन्न, किनभने परमेश्वर is a God of preparation. He knows everything means
इज अलरेडी प्रिपेयर. रिमेम्बर यो कुरो तपाईँ याद गर्नुहोस् है. रिमेम्बर अब गड इज अ मास्टर अफ प्लानिङ, अथर अफ प्लानिङ, अथर अफ प्रिपरेसन. यिर्मियाको पुस्तक धेरै पढेको छ हामीले 29:11. For I know the thought that I think towards you. किङ जेम्स भर्सनमा चाहिँ थट भनेर लेखेको छ है. किङ जेम्स भर्सनमा. नेपालीमा अर्कै कुरो लेखेको छ. यस त्यो कुरो लेख्छ. अनि यहाँनिर यस यिर्मियाको 29:11 आई नो द थट द्याट आई थिङ्क टुवर्ड्स यु. तपाईँपट्टि परमेश्वरलाई चाहिँ थाहा छ अरे. के थाहा? विचारहरू थाहा छ अरे, जुन चाहिँ तपाईँ अनि हामीपट्टि सोच्नुहुन्छ त्यो विचार थाहा छ. तर अझ नेपाली अनि इङ्ग्लिस भाषा चाहिँ यस्तो साह्रो कमजोर भाषा हो. धेरै अरू भाषाबाट बाँकी माग्नुपर्छ. अनि इङ्ग्लिसमा थट भनेको छ, तर यसलाई हिब्रूमा चाहिँ यसलाई माचा साबा भन्छ. माचा साबा भनेको चाहिँ यसलाई थट पनि भन्छ, यसलाई वर्क पनि भन्छ, इमेजिनेसन पनि भन्छ, इन्भेन्सन पनि भन्छ, यसलाई प्लान पनि भन्छ, डिभाइस पनि भन्छ, पर्पस पनि भन्छ. तर मेन मुख्य भाग चाहिँ म प्लानिङमा गएको. प्लान एन्ड प्रिपरेसनमा परमेश्वरले नि जो तपाईँप्रति असल योजना रच्नु भएको छ त्यो अलरेडी प्लान गर्नु भएको छ. अनि त्यो कुरो उहाँलाई थाहा पनि छ. शक्तिशाली कुरो हेर्नुहोस् त, परमेश्वरलाई थाहा छ यो कुरो, प्लान गरिराख्नु भएको छ. अनि अचम्म लाग्दो चाहिँ आदमको शरीर बनाउनुभन्दा अगाडि परमेश्वरले सबै उसको पुस्तकमा लेखिसकेको थियो, जुन चाहिँ दाउदले भनेको छ. तर सबै मान्छे जति पनि 2 खुट्टे मान्छेहरू छ त्यसको लागि पनि यो लागु हुन्छ. परमेश्वरले तपाईँको हड्डी किडनीहरू पहिला नै बनाउनुभन्दा अगाडि, आमाको गर्भमा त्यो डिएनए क्रोमोजोम आउनुभन्दा अगाडि परमेश्वरले चाहिँ पहिला नै उसको पुस्तकमा लेखिसक्नु भएको छ. अनि त्यो पुस्तकलाई भन्छ बुक अफ क्रिएसन भनेर. मेरो आफ्नै अनुवाद बुक अफ क्रिएसनमा चाहिँ उहाँले लेखिसक्नु भएको छ. अब गड इज द ग्रेटेस्ट इन्जिनियर. ताजमहल बनाउनुभन्दा अगाडि साइन्टिस्ट इन्जिनियर, मुस्लिम इन्जिनियर थियो, उहाँले बनाइसक्नु भएको थियो. ब्रिज, यहाँ जति पनि ब्रिज छ कुनै कुरो पनि बनाउँदा नि 3 खेप बनाउनुपर्छ. एउटा माइन्डमा इन्जिनियरले सोच्नुपर्छ, सेतो कागजमा ब्लु प्रिन्ट बनाउनुपर्छ, त्यो बुझाउनुपर्छ, अनि मिस्त्रीले बनाउँछ. 3 पल्टमा मात्रै साँच्चै नै बनिन्दछ. अनि परमेश्वरले पनि पहिला चाहिँ देखिसक्नु भएको थियो. कहाँनिर? माइन्डमा देखिसक्नु भएको थियो. त्यहाँदेखि फेरि पुस्तकमा लेखेको छ भनेको छ. त्यहाँदेखि चाहिँ आमाको गर्भमा हालिदिनु भयो. त्यो चाहिँ कहाँ छ भने यस भजनसँग 139 को 15 अनि 16 तपाईँलाई पुरै थाहा भएको कुरो, यो म भनी बस्नु पर्दैन. त्यहाँ लेखेको छ अचम्म है. जब म गुप्तमा बनिए, जब म पृथ्वीका सबैभन्दा तल्ला भागहरूमा निपुणता साथ बनिए. यसलाई राम्ररी हेऱ्यो भने आमाको गर्भ. अब आदम अनि हावालाई कहाँबाट बनाए? जमिनबाटै बनाएको नि त. अनि यो चाहिँ एउटा तरिका हो, परमेश्वरले एउटा पोएटिक टाइपले भन्नुभएको छ. तर गर्भ नै हो, किन गर्भ पनि के हो? माटोले नै बनेको. म शरीर सबै माटोले बनेको. अनि यहाँ भन्दछ दाउदले भजनसँग 139 को 15 अनि 16 जब म गुप्तमा बनिए, जब म पृथ्वीका सबैभन्दा तल्ला जगहरूमा निपुणता साथ बनिए, तब मेरा हड्डीहरू तपाईँबाट लुकेको थिएन. हेर्नुहोस् त, हड्डीहरू लुकेको थिएन अरे. पहिला हड्डीको कुरा गर्दैछ. मेरो तत्व बनिँदै, मेम्बर्स भनेको प्रत्येक शरीरको भागहरू, अर्गन्सहरू बनिन्न नसक्दै तपाईँको आँखाले त्यो देखे. यो आँखा चाहिँ इन हिज माइन्ड, उसको मनको आँखाले देखिरहेको थियो परमेश्वरले. हेर्नुहोस् है. र मेरो जुन अङ्गहरू लगातार बनिँदै गरिरहेका थिए, ती मध्ये एउटै पनि नहुँदा नै ती सब तपाईँको पुस्तकमा लेखिसकेका थिए. हेर्नुहोस् त, परमेश्वरको माइन्डमा छ. त्यसको बादमा बुक अफ क्रिएसनमा पनि उहाँले लेख्नु भएको छ, ब्लु प्रिन्ट बनाउनु भएको छ. बादमा मैले दाउद चाहिँ उसको आमाको गर्भमा आएर साँच्चै नै फर्म भए. यहाँबाट हामी के बुझ्छौँ भने परमेश्वर चाहिँ कस्तो रहेछ? हि इज अ प्रिपेयर गड, द गड अफ प्रिपरेसन. इज नट सरप्राइज. हि भ्याल्युज हिज ओन टाइम. काइरोस भन्ने टाइम छ, एउटा हेभेनको टाइम छ, एउटा अर्थको टाइम छ. र ऊ पनि त्यसलाई पनि म इमेजिन गर्छु कि परमेश्वरले समयलाई पनि कदर गर्नुहुन्छ भनेर अगाडि बनाउनु भएको थियो. धेरैपल्ट हामी स्टुडेन्ट के हुन्छ, त्यत्रो समयमा पढ्दैन, भोलि इक्जाम छ अत्तालेर पढिरहेको हुन्छ, अन्त फेल हुन्छ. त्यहाँदेखि भन्छन् आइ एम नट इन्टेलिजेन्ट. इन्टेलिजेन्ट इज नट अ गिफ्ट, इज अ फ्रुट अफ प्रिपरेसन. परमेश्वर आफै प्रिपेयर गर्नु. तपाईँको शरीरलाई बनाउँदा पनि प्रिपेयर गर्नुभएको छ. उत्पत्तिको पुस्तकमा 2:7 हेऱ्यो भने त हो उठाएको मात्रै देख्छ त्यहाँनिर.
त्यहाँनिर लेखेको छ शैतान कहिले झर्यो भनेर। उत्पत्तिको बुक हेऱ्यो भने त्यहाँनिर शैतान झरेको कुरै छैन, 3मा डाइरेक्ट आएको छ। र कहाँ झऱ्यो शैतान? आइजाको पुस्तकमा छ, यर्मियाको पुस्तक 4:24 छ, त्यहाँनिर इजाकेल 28 छ, त्यहाँनिर झरेको शैतान झरेको, डेभिल लुसिफर झरेको। तर त्यो जेनेसिसमा छैन नि। त्यसरी नै यो जेनेसिसमा त लेखेको छैन डाइरेक्टली हातले उठाएर है माटोबाट बनायो भन्ने कुरो छ। तर परमेश्वरले खास तरिका उसको सिस्टम चाहिँ कहाँ छ? भजन सङ्ग्रहको माइन्डमा त्यो ल्याउनुहुन्छ उसले, अनि पुस्तकमा पनि लेख्नुहुन्छ उहाँले। परमेश्वर आफै पनि भन्नुहुन्छ है हबाकुको पुस्तक 2:2 लेख त्यो भिजन चाहिँ पहिला माइन्डमा आउँछ। हो, थुप्रो 3 किसिमको भिजन छ, म त्यसमा जाँदिनँ। तर माइन्डको पनि भिजन छ, जुन चाहिँ सोल हो। सोल भनेको कुरो, माइन्ड भनेको कुरो चाहिँ स्पिरिचुअल हो, ब्रेन भने चाहिँ हातले सुनेको कुरो। अनि यहाँनिर पनि भन्नुभएको छ लेख भिजन चाहिँ त्यो पुस्तकमा, पढ त्यसलाई, त्यो पुरा हुनेछ भनेर। गड इज अ गुड राइटर। माइन्डमा पनि त्यहाँदेखि लेख्नु भयो, त्यहाँदेखि लास्टमा चाहिँ त्यो जुन चाहिँ इन्जिनियरहरूले पनि फलो गरिरहेको छ। अब हेरौँ, अनि यहाँ पनि जाउँ। अब यहाँ चाहिँ प्रिपेरेसन भन्ने कुरो अब मेनमा जाँदैछ। मैले यहाँसम्म बुझाएँ कि परमेश्वर को रहेछ, किनभने हामी कसको पछाडि हेर्नु पर्यो? परमेश्वरको पछाडि, परमेश्वरको लाइफ स्टाइलको पछाडि लाग्नु पर्यो नि त। र मैले अलिकति लामो इन्ट्रोडक्सन मैले प्रुफ गर्नु चाहेको कि हाम्रो गड इज अ गड अफ प्रिपेरेसन भनेर मैले त्यति मात्रै भन्नु चाहेको। अब हेरौँ जेनेसिसको पुस्तक 2:7 अनि 15 र 18 हेरौँ। त्यहाँ कस्तो मिठो कुरो लेखेको छ, गहिरो कुरो छ यहाँनिर। परमेश्वरले मानिसलाई बनाउनु भयो कहाँबाट? धुलो, डस्ट भनेको छ। डस्ट, यसलाई खरानी भन्छ धेरैपल्ट। माटोको धुलोबाट बनाउनु भयो, त्यहाँदेखि जीवनको सास हालिदिनु भयो, त्यहाँदेखि ऊ जीवित प्राणी बने भनेर भन्दछ। अब हेर्नुहोस्, परमेश्वरले बनायो, राइट। अनि यहाँनिर 15मा जाउँ। फेरि परमेश्वरले चाहिँ फेरि त्यो मान्छेलाई चाहिँ त्यो आदमको बगैँचामा राख्नुभयो, के गर्नुको लागि? काम गर अनि त्यसको हेरचाह गर भनेर भन्नुभयो। हेर्नुहोस् है। अब 18मा जानुहोस्, फेरि परमेश्वरले के भन्नुभयो? यो व्यक्ति एक्लै रहन उचित छैन, यसको लागि चाहिँ म एउटा सुइटेबल हेल्पर लिने छु भनेर भन्नुभयो। अब यहाँबाट म बुझाउन चाहन्छु कि यहाँनिर चाहिँ प्रिपेरेसन, अब केमा प्रिपेरेसन गर्नुपर्ने? म तपाईँहरूकै अब कन्टेक्स्टमा भन्दैछु आजको वचन। तपाईँहरू सबै युथहरू होला, प्रायः चाहिँ 90% जस्तो युथहरू छ। तर वान डे त तपाईँहरू विवाह गर्नु नै हुन्छ। म पनि प्लानिङमै छु विवाह गर्नेको लागि है। म पनि प्रिपेरेसनमा नै छु, यो साल म गर्दै नै छु बिहा। अनि यहाँबाट म बुझाउँदैछु तपाईँहरूलाई। अब हेर्नुहोस्, नम्बर 1 प्रिपेरेसन फर यो म्यारेज। अब यो म्यारेज भनेको चाहिँ तपाईँले विवाह गरे घरमा थुप्रो कुरो छ। यहाँनिर डिभाइन प्लान छ। म्यारेज गर्नुभन्दा अगाडि चाहिँ हामीले के गर्नुपर्ने? अब हितोपदेशको 24:27 पनि यो उत्पत्तिको 2:15 र 18 सपोर्ट गर्छ। पहिला त के छ? परमेश्वरले आदमलाई बनाउनु भयो, होली स्पिरिट भित्र हालिदिनु भयो। फर्स्ट तपाईँले विवाह गर्नुभन्दा अगाडि चाहिँ यु मस्ट बी बोर्न अगेन। तपाईँ क्रिस्चियनको घरमा जन्मियो भन्दामा यु आर नट क्रिस्चियन। यु क्यान बी बोर्न इन ए क्रिस्चियन फ्यामिली बट यु आर नट ए बोर्न अगेन क्रिस्चियन। हेर्नु चाहिँ क्रिस्चियनको घरमा जन्मियो भनेर तपाईँ क्रिस्चियन होइन। तपाईँ साँचो क्रिस्चियन हुनु हो भने चाहिँ परमेश्वरको घरमा जन्मिनु पर्यो। त्यो चाहिँ कसरी? बोर्न अगेन हुनु पर्यो। नम्बर 1 तपाईँले नभए थुप्रो दुःख पाउँछ। भोलि दिनमा चाहिँ बिहा गरेर म प्रभुमा बढ्छु भनेर चाहिँ शैतानको त्यो डिसेप्सन हो, ग्यारेन्टी हो। यो थुप्रोको घरहरू भत्किएका छन्। उनीहरू क्रिस्चियनै परिवारहरू, सन्डे स्कुल जान्छ तर टाइम वेस्टको लागि मात्रै जान्छ। उनीहरू कहिले पनि प्रिपेरेसनमा छैनन्, घर भत्किएका छन्। सो फर्स्ट यु मस्ट नो हु इज होली स्पिरिट। यस्तो क्रिस्टलाई जान्नु हो भने चाहिँ होली स्पिरिटलाई जान्नु पर्यो हामीले। त्यहाँदेखि परमेश्वरले देख्छ है त्यहाँनिर। त्यहाँदेखि परमेश्वरले इडेनको गार्डनमा लानुभयो। त्यहाँदेखि के गर्नु? काम दिनुभयो, काम गर भन्यो। त्यसको हेरचाह पनि गर भन्नुभयो। त्यहाँदेखि नै प्रिपेयर छ। अब काम पनि छ उसकोमा, हेरचाह गर्ने ऊ म्यानेजमेन्टमा पनि ऊ निकै म्याच्योर भइसकेको छ। अब उसले परिवारलाई पनि ह्यान्डल गर्न सक्ने, स्पिरिचुअली पनि आफ्नो पत्नीलाई, आफ्नो पतिलाई, नानीलाई है, ससुरालाई पनि ह्यान्डल गर्ने, किन टेक केयर गर्दैछ नि। टेक केयर गर्नु भनेको म्यानेजमेन्ट हो नि, एडमिनिस्ट्रेसन उसले राम्रो चलाउँदा। त्यहाँदेखि परमेश्वरले 18मा भन्नुभयो अब चाहिँ एक्लै हुन उचित छैन, नाउ द टाइम, तपाईँको तिम्रो टाइम आयो अब विवाह गर्ने भनेर भन्यो। अनि हितोपदेशको 24:27 पनि यही कुरो गर्दछ। हेर्नुहोस् है, बहिर आफ्नो कामको बन्दोबस्त गर अनि खेतबारीमा त्यो काम आफ्नै लागि तयार पार अनि त्यसपछि आफ्नो घर बनाऊ। इङ्ग्लिसमा चाहिँ यो घर बनाऊ भन्ने कुरो चाहिँ हाउस भन्ने कुरो छ। यसलाई हिब्रूमा चाहिँ यसलाई फ्यामिली पनि भनेको छ। विवाहको कुरो पनि मैले बुझ्न सक्छु।
तर यहाँ भन्दैछ हेर्नुहोस् है, पहिला चाहिँ के बहिर आफ्नो कामको बन्दोबस्त गर। बन्दोबस्त गर्नु भने प्रिपेयर भनेको नि त। र खेतबारीमा त्यो काम आफ्नो लागि तयार पार। यहाँ हेर्नुहोस् तयार गर अनि त्यसपछि आफ्नो घर बनाऊ भनेर भन्दा यहाँ हेर्नुहोस् यहाँ प्रिपेरेसनको कुरो गरिरहेको छ। तपाईँलाई डाइरेक्ट स्वर्गदूत डङ्ग्याएर दिस इज यर वाइफ भनेर जुन परमेश्वरले भन्नुभयो त्यो पनि गर्नुहुन्छ होला, तर मैले थोरै मात्रै देखेको छु। तर प्र्याक्टिकलमा आउँ धेरैपल्ट हामी यति साह्रो हेभेनली माइन्डेड, नो अर्थली युज, अर्थली युज छैन। अन्य भाषा बोल्छ, ड्रिम भिजन स्वर्गदूत देख्छ, घरमा लथालिङ्गै, नो म्यानेजमेन्ट। त्यो पनि देख्छ, किनभने म आफै पनि देखेको। 1:30 म परमेश्वरलाई वेट गरिरहेको थिएँ। एउटा मेरो स्पिरिट निक्लेर गयो, एउटा देशमा गयो, पुरानो देशमा गएर मैले घुँडा टेकेर प्रे गरेको थिएँ। एकदमै म ओपन भिजन दिएको थियो, देख्छ त्यो पनि। परमेश्वरलाई हामी लिमिट गर्न सक्दैनौँ। तर यहाँ जुन रिभिल विल छ नि, परमेश्वरले दिइसक्नु भएको विल चाहिँ यो पनि छ कि पहिला तिमी चाहिँ के गर्नु पर्यो, बाहिरको कामहरूलाई बन्दोबस्त गर। अब बाहिरको काम भने म यहाँसँग बुझ्नु छ तपाईँ एजुकेसन क्षेत्र, स्पिरिचुअल त नम्बर 1 है। फेरि अहिले स्पिरिचुअल छ तपाईँहरू सबै, तर काम पनि त छ तपाईँको। अहिले के छ पढाइ क्षेत्रमा सबै लाइफ चाहिँ ब्यालेन्स हुनु पर्यो। धेरैपल्ट मार्था मात्रै हुन्छ, काम गरेको वचनै सुन्दैन। मेरी जस्तो पनि हुनु पर्यो नि त, होइन? मेरी चाहिँ परमेश्वरको नजिकमा आएर बोल्थ्यो, तर मेरी जस्तो पनि त हुनु भएन। किनभने बाइबलले पनि त्यो दिन 24 घण्टा प्रार्थना गर भनेको पनि छैन। यीशु ख्रीष्टले पनि 24 घण्टा गर्नु नै भएको छ। बिहान गर्नुहुन्थ्यो, दिउँसो फेरि सेवाकामै निक्लिनुहुन्थ्यो। थाक्थ्यो पनि, रोटी पनि खाएको छ, पानी पनि खाएको छ, सुत्नु पनि भएको छ। 24 आवर त कदापि पनि छैन। अनि विवाह गर्यो, तर आज हाम्रोमा केही छैन। आज हाम्रोमा केही छैन भने कसरी हुन्छ र? हिजो प्याट्रिक दाजुको सुन्यो हामी, उसको केही थिएन, तर उसले कति कष्ट भोग्यो। तर त्यो कष्ट भोग्ने सामर्थ तपाईँकोमा छ कि? फेरि म पनि त्यही तरिकामै जान्छु भनेर चाहिँ परमेश्वरले उसलाई त्यसरी नै बोलाउनु भयो भन्दामा तपाईँ त्यही जुत्तामा खुट्टा चाहिँ हाल्नु चाहिँ मूर्खताको कुरो हो। र आज एकदमै जेनरल विल चाहिँ परमेश्वरले भन्दै हुन्छ पहिला तयारी। सेवाका नम्बर 1 हो, बाइबल स्टडी नम्बर 1, प्रेयर नम्बर 1। त्यहाँदेखि अर्को पनि छ। अहिले के छ तपाईँको हातमा? सारा हृदयले गर्नुहोस्। नरकमा केही कामै छैन अरे। उत्पत्तिमा उपदेशकमा भन्दछ वाट एभर इज इन यर ह्यान्ड डु विथ अल यर हार्ट भनेर भन्दछ। तिम्रो हातमा जे पनि छ सारा हृदयले गर भनेर। तर अब त्यो काम गर्दा चाहिँ फेरि धेरैपल्ट कामलाई चाहिँ परमेश्वर बनाउनु हुँदैन। फेरि वी मस्ट नट वर्सिप अवर वर्क। तर कामलाई चाहिँ वर्सिप नगर्नु हो भने चाहिँ के गर्नु पर्यो? कलसीको पुस्तक 3:17 र 21 जहिले पनि तपाईँ मनमा लिनुहोस्। जे पनि गर्नुहुन्छ यीशु ख्रीष्टको लागि गर, मान्छेको लागि पनि होइन। तपाईँ पढ्दै हुनुहुन्छ, म प्रभुको लागि पढ्छु भनेर पढ्नुहोस्। तब मात्रै त्यो चाहिँ प्रिपेरेसन हो। परमेश्वरको अधीनतामा प्रिपेरेसन चाहिँ जहिले पनि ब्लेस्ड हुन्छ। शैतान पनि प्रिपेरेसनमा थियो। उसले हृदयमा प्लान गर्दै थियो, आई वान्ट टु बी ए गड भनेर भन्दै थियो। तर त्यो प्रिपेरेसन उसको पोजिटिभ थियो, एकदमै हो, अप्टिमिस्टिक हो मान्छे, एकदमै पोजिटिभ थियो। नेगेटिभ डिप्रेस भएको थिएन। आई एम ह्यान्डसम, आई एम ब्युटिफुल, म परमेश्वर हुने लाइकको छु भनेर प्लानिङमा थियो। र त्यो प्लानिङ चाहिँ फेरि परमेश्वरदेखि बाहिर थियो, तल झऱ्यो। र हाम्रो इसाई भएकोले गर्दा हाम्रो प्लानिङ चाहिँ सबै परमेश्वरको अधीनतामा हुनु पर्यो। अनि यहाँबाट हामी बुझ्छौँ कि यहाँनिर पहिला बाहिरको कुरो बन्दोबस्त गर। यो भन्नुभन्दा अगाडि म फेरि स्पिरिचुअल चाहिँ मोस्ट इम्पोर्टेन्ट हो, जुन आदमको लाइफमा थियो, होली स्पिरिट। यहाँ पनि हामी बुझ्न सक्छौँ। अनि जसले काम गर्दैन त्यसले खाना पनि नखाओस् भन्ने कुरो गर्दछ। जसले आफ्नै परिवारलाई दिन सक्दैन, त्यो अन्य जातिभन्दा पनि खराब, त्यसले विश्वास चाहिँ डिनाइ गरेको छ भन्ने कुरो गर्दछ। सो युथहरूलाई म भन्न चाहन्छु, तपाईँ आज यति बेलामा काम गर्ने समय हो। काम प्रभुको राज्यमा पनि बढ्नुपर्छ, पढाइ क्षेत्रमा पनि बढ्नुपर्छ, सबै ब्यालेन्स चाहिँ हुनैपर्छ। ब्यालेन्स लाइफ इज द ब्लेस्ड लाइफ। नभए चाहिँ बाङबुङ हुन्छ लाइफ। ब्यालेन्स लाइफ इज मोस्ट इम्पोर्टेन्ट हो। अब हेर्नुहोस् है, प्लानिङ गर्नु, मैले तपाईँलाई एउटा मात्रै भने टाइम कम्ती भएकोले गर्दा, र म अब मेनमा भन्दैछु। प्लानिङ भने यस्तै साह्रो पावरफुल हो। तपाईँलाई अब जस्ट म एउटा के भने एउटा पिक्चर मात्रै दिएको, प्लानिङ भने के रहेछ है। मेरो लाइफमा एउटा जवान छ, समय दिनुभएको छ परमेश्वरले, यो समयमा त मैले केही कुरो गर्नु पर्यो नि त। म तयारै छैन भने परमेश्वरले पनि कसरी बोलाउनुहुन्छ र? अलाइसा थियो, गोरु जोत्दै थियो, तयार थियो। मती पनि कामै गरिरहेको थियो। पिटरहरू माछा मार्दै नै थियो।
प्रभुले त्यहाँनिर तपाईँलाई प्रभुले डिजायर दिनुहुन्छ। म पनि पढ्दै थिएँ, इन्जिनियरिङ गर्दै नै थिएँ, पुरा बाइबल पनि पढ्दै थिएँ। म इन्जिनियर गर्दैन बाइबल 2 खेप सकेको थिएँ, पुरा जेनेसिस टु रेभेलेसन। अनि मैले बाइबल स्टडी पनि प्रभुको अनुग्रह मैले सुरु गरेँ। त्यहाँदेखि क्याथोलिक भाइहरू पनि प्रभुमा अहिले अफ्रिकामा छ, उसले जोइन गरि नै रहेको छ। अनि त्यो कुरो छ, त्यहाँनिर गर्दै अनि आएँ यहाँनिर पनि म काम भनेको छ ट्याक्कै त भएन, तर मैले यहाँनिर स्टार्ट गरेँ ट्युसन। 6वटा ब्याच आउँथेँ, महिनामा 36,000 जस्तो कमाउँथेँ। त्यहाँदेखि घरमा फेरि बाइबल स्टडी गर्दै घरमा आमा र बाउलाई पनि दोहोऱ्याउँथेँ प्रभुमा। समय आयो प्रभुले मलाई कल गर्नुभयो। त्यति बेला फेरि जब पनि आयो, तर मैले जब आउनुभन्दा अगाडि कल प्रभुको प्रेमलाई चाखिसकेको थिएँ, पक्रिहालेको थिएँ। त्यही कारण चाहिँ दामी अफर सरकारी जबले पनि मलाई तान्नु सकेन। यो मेरो उयो पर्सनल हो, तपाईँ मै जस्तै हुनुपर्छ नि छैन, तपाईँलाई त्यो पनि भनेको होइन। पर्सनल बाई परमेश्वरले विभिन्न किसिमले बोलाउनुहुन्छ, त्यो चाहिँ इम्पोर्टेन्ट हो। प्रिपेयर रहनुहोस् भाइ बहिनीहरू चाहिँ यो दिनहरूमा अल्छे नहुनुहोस्, प्रिपेयर बस्नुहोस्। अब हेर्नुहोस्, प्लानिङ र प्रिपरेसन यति साह्रो पावरफुल हो। प्रभुले मलाई एउटा प्रकाश दिनुभयो, मिकाको पुस्तक 2:1 म सक्दैछु। यहाँ मिठो कुरो लेखेको छ यहाँनिर। इङ्ग्लिसमा म नेपाली पढ्छु, त्यहाँदेखि इङ्ग्लिसमा भन्छु, किन इङ्ग्लिसमा चाहिँ स्पष्ट छ। यहाँ मिकाको पुस्तक 2 म टिएस भर्जन पढ्न चाहन्छु, ट्रिनिटी बाइबल सोसाइटी नेपाली, एकदम राम्रो छ। नेपाली तपाईँले पनि डाउनलोड गर्नुहोस्। यो चाहिँ किङ जेम्स भर्सनबाट चाहिँ ट्रान्सलेट गरेको छ, अनि धेरै मेल खान्छ। यहाँ लेखेको छ मिकाको 2:1 तिनीहरूलाई हाय जसले आफ्ना पलङहरूमा अधर्मको युक्ति प्लान रच्छ र दुष्ट काम गर्छ, बिहानको उज्यालोमा तिनीहरूले त्यो पुरा गर्छ, किनकि त्यसो गर्ने तिनीहरूको हातमा शक्ति छ। इङ्ग्लिसमा चाहिँ दे प्लान अन देयर बेड टु डु इभिल। खराब गर्नको लागि उनीहरूले योजना बनाउँछ अरे, प्लानिङ गर्छ अरे, प्रिपेरेसन गर्छ अरे। अनि उनीहरूले दिउँसो मध्य दिनमा गर्छ नै अरे। किन भन्नुहोस् न, किनकि त्यो गर्ने चाहिँ उनीहरूको हातमा शक्ति छ भनेर भन्दछ। अनि मैले यहाँनिर नोट बनाइरहेको छु, प्लान भन्ने कुरामा डल्लो लाग्छु। यो प्लानले पावर दिँदो रहेछ, किन दिउँसो मध्य दिनमा उनीहरूले गर्दो रहेछ। किन गर्छ उनीहरूले? डु, तिनीहरूले प्लान डु, किन डु गर्छ? किनभने तिनीहरूको हातमा चाहिँ शक्ति छ भनेर भन्दछ। अनि मैले सर्ट फर्ममा के बुझेँ भने प्लानिङ गिभ पावर टु डु एक्सन। हेर्नुहोस्, प्लानिङ गिभ्स पावर टु डु एक्सन। यहाँनिर खराब गर्ने आज युक्ति रचिरहेका छन्। कस्तो इन्टेलिजेन्ट माइन्डहरू छ, तर शैतानलाई दिएका छन्। त्यही कारण घिनलाग्दो कुरोहरू युट्युबमा हेर्नुहोस्, कस्तो घिनलाग्दो कुरो बनाएका छन्। पब्जी हिजो अस्ति तपाईँले फेसबुकमा हेर्नुहोस् है, एउटा नानीले सिक्किममै रहेछ, आमालाई अनलाइन नेट ब्यालेन्स हाल्नु लगाएको रहेछ, तर पब्जी खेल्नको लागि। तर आमाले हाल्दैन रहेछ, सुसाइड गर्दैछ। हेर्नुहोस् त, यो के बाइबल पढ्दा मान्छेले सुसाइड गर्छ? र यहाँ पब्जी खेलेर सुसाइड गरेको। र पब्जी बनाउने कस्तो डरलाग्दो प्लान, कस्तो डरलाग्दो इन्टेलिजेन्स र शैतानले दिएको छ। खराब काम गर्नको लागि प्लान गर्छ अरे। उनीहरूले समय दिएको छ, उनीहरूले इन्भेस्टमेन्ट गरेको छ, उनीहरूले त्यो कुरोलाई यति साह्रो रोपेको छ, तर त्यसको नतिजा चाहिँ गरेरै छाडे उनीहरूले, तर नराम्रो। तर आज म यसलाई नै म ज्योतिको पाठमा पनि सोच्न सक्छु। यस, क्रिस्चियन क्यान प्लान अन द बेड टु डु गुड, टु डु द विल अफ गड हो। अनि हामी मध्य दिनमा असल कुरो गरेर ज्योति अनि नुन जस्तै। ज्योति अनि नुन भने के हो? बाइबलले मत्तीको पुस्तकमा उनीहरूको असल काम भनेको छ। ज्योति र नुन चाहिँ त्यो हो। ज्योति र नुन चाहिँ हालेलुया होइन, चर्चभित्र बहिरा देख्नु पर्यो असल काम। त्यो हामी प्लान गर्न सक्छौँ। हामी त्यसले हामीलाई के दिन्छ? सामर्थ दिन्छ, शक्ति दिन्छ के गर्नु लागि। सो प्लानिङ गिभ्स पावर टु डु एक्सन। सो प्लानिङले चाहिँ हाम्रो प्रिपरेसनलाई चाहिँ के गर्छ? स्ट्रङ बनाउँछ। अनि प्रिपरेसनले हामीलाई कन्फिडेन्स दिन्छ टु पर्फर्म विथ पावर, चाहे खराब होस् चाहे इभिल, चाहे राम्रो होस्। र आज हामीलाई चाहिँ परमेश्वरले असल काम गर्नको लागि बोलाउनु 2:10 हो। काम गरेर आज हामी धर्मी भएको होइन, तर आज हामी धर्मी भएको छौँ ताकि हामी असल काम गर्नको लागि हो। त्यही कारण चाहिँ आज हामी प्लान गर्नु पर्यो। तपाईँको भविष्यलाई प्लान गर्नु सक्नुहुन्छ। परमेश्वर आफै त, तर परमेश्वरकोमा छ नि त योजनाहरू त, तर हामीले खोज्नु त पर्यो नि त परमेश्वर। यर्मियाको पुस्तक त पुरा पढ्छ 29:11, आई हेभ प्लान गुड फर यो, गुड पर्पज अरे भनेर। तर त्यो परमेश्वरको प्लान चाहिँ माथि स्वर्गमा मात्रै सीमित भएको छ। त्यो चाहिँ हाम्रो खोपडीमा आउनु पर्यो नि त, माइन्डमा आउनु पर्यो, हाम्रो स्पिरिटमा आउनु पर्यो। त्यसको लागि आज हामी घुँडामा जानु पर्यो, बाइबल स्टडी गर्नु पर्यो। मैले पनि धेरै पढ्दै
अहिले मलाई केही रिग्रेट छैन, कन्फर्म 100% चाहिँ मलाई जहाँ जेसुकै दियो कत्तिकै मलाई टाइम गर्यो, म भित्रबाट हाँसिदिएँ। मेरो आफ्नो कजन ब्रदर आयो, तँसँग बोल्दिनँ, तँ चाहिँ इन्जिनियर भएर पनि आज यहाँ गाउँको चाहिँ एकदमै ज्ञानी मान्छे तँ, अनि हाम्रो थर जातको चाहिँ तैँले चाहिँ नाक राख्छस् कि भनेर तर तँ पास्टर गर्न छि त्यहाँ गइस्, जबसम्म त्यो छोड्दैन तबसम्म म तँसँग बोल्दिनँ भने दाजुले। म केही भन्न सकिनँ। भित्रपट्टि चाहिँ मलाई कति शान्ति थियो, जो ममा छ त्यो उसकोमा छैन। अनि मिठो कुरो चाहिँ अस्ति फेरि मेरो कजन सिस्टर हुनुहुन्छ, उहाँ ठुलो इन्जिनियर हुनुहुन्छ, धनी हुनुहुन्छ, उहाँले मलाई कल गरेर भन्नुभयो, भाइ मनले चित्ताको केही पुग्दैन भने, पैसा पुरा छ, उसलाई पुऱ्यो भने पनि पुग्छ पैसाले। नानीहरू पनि ठुल्ठुलो राम्रो राम्रो सिलगढीको डन बोस्को स्कुल जस्तोमा पढिरहेका छन्, एना पनि डाइरेक्टर हुनुहुन्छ, तर नो पिस, नो पर्पोज। दे हेभ स्यालेरी पर मन्थ बट दे डोन्ट हेभ ड्रिम्स, बट आई डोन्ट हेभ स्यालेरी बट आई हेभ ड्रिम्स। सो स्यालेरी होस् तपाईँको, महिनैपछि स्यालेरी आओस् तपाईँकोमा, तर तपाईँकोमा ड्रिमै छैन भने त्यो स्यालेरी खाएर रिटायर भएर पेन्सन खाएर मर्नुहुन्छ तपाईँ। तर यदि तपाईँकोमा स्यालेरी नहोस्, म जवानहरूलाई म यो भन्न चाहन्छु, सायद तपाईँको स्यालेरी नहोस् तर तपाईँकोमा ड्रिम छ भने नि तपाईँले नि संसारलाई हल्लाउनुहुन्छ, एक दिन समय मात्रै लाग्छ कि हल्लाउनुहुन्छ। म आई प्रोफेसाई इन द नेम अफ जिजस क्राइस्ट रिसिभ। अनि यो कुरो हामी बुझ्न सक्छौँ, प्लानिङ भने शक्तिशाली कुरो हो। तपाईँहरू आज परमेश्वरले जुन जुन जग्गामा राख्नुहुन्छ यो कुरोलाई बुझ्नुहोस् कि परमेश्वरले तपाईँलाई समय दिनुभएको छ, त्यो समयमा चाहिँ असल चतुर पनि हुनु भन्ने कुरो इफिसीमा लेखेको छ, किनभने दिनहरू खराब छन् हो। रिडिम द टाइम भन्ने कुरो लेखेको छ, रिडिम भनेको चाहिँ त्यसलाई फेरि त्यो समय बगिरहेको छ त्यसलाई चाहिँ पक्रेर सही ढङ्गमा प्रयोग गर्नु भनेको नि त रिडिम भनेको। अब त्यो समय जान्छ बगेर, खेरो जान्छ, त्यसलाई पक्रेर फेरि मेरो बेस्ट इन्भेस्टमेन्टमा हालेर प्रोडक्टिभिटी ल्याउनु पर्यो मेरो जीवनमा। द्याट्स द मिनिङ अफ रिडिम हो। किनेर ल्याउनु भने पछाडि ल्याउनु, फेरि फर्काएर ल्याउनु भनेको हो नि त, त्यो कुरो बुझ्छ। अब यीशु ख्रीष्टको लाइफमा हेरौँ, आज यीशु ख्रीष्ट इज अ लर्ड अफ प्रिपरेसन। अर्ली मर्निङमा उहाँ जहाँ उठ्नुहुन्थ्यो, माउन्टेनमा जानुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो, प्रिपेयर गर्नुहुन्थ्यो, उहाँ परमेश्वरसँग बातचित गर्नुहुन्थ्यो, प्रभुको उपस्थितिमा जानुहुन्थ्यो। अनि यशायाको पुस्तक 50:4 पनि यहाँनिर हेर्नुहोस् है, परमेश्वर इङ्ग्लिसमा अझै राम्रो लेखेको होला, यहाँ लेख्छ नेपालीमा छ यहाँनिर, थकितलाई मैले कसरी ठिक समयमा वचन बोलेर सहायता दिनु हो तो जानो भनेर प्रभु यीशु ख्रीष्ट, प्रभु यहोवाले मलाई भने यीशु ख्रीष्ट सिकाइरहनु भएको जिप्रो दिनुभएको छ। यहाँ हेर्नुहोस् त, पहिला नि यीशु ख्रीष्ट त लर्निङमा छ, हेर्नुहोस् न, सिक्दै हुनुहुन्छ हो उहाँ परमेश्वर। तर जब यो संसारमा आउनुभयो एउटा खाम्बो बनिनु भयो। आदमको लागि चाहिँ त्यो गुड एन्ड इभिलको रूप जस्तै हेर्नु पर्थ्यो, तर आज यीशु ख्रीष्ट एउटा शरीर ल्याएर आउनुभयो, एउटा लिमिटेड भएर आउनुभयो, अनि धेरैबाट उसले सिक्दै पनि जानुभयो। अब उसलाई हेर्नु पर्यो हामीले, उसलाई हेर्दा चाहिँ, उसलाई खाँदा चाहिँ हामी पाप गर्दैनौँ। र आदमले चाहिँ त्यो रुखलाई नखा भन्दा त्यो खाँदा त्यहाँबाट पनि उसले तौ लाग्यो नि त है, अझै म सिक्छु, अझै म ज्ञानी हुन्छु भनेर आदम र हावाले त्यो रुखलाई हेऱ्यो, तर जीवनको रुखलाई हेर्नु पर्ने उत्तापट्टि टेम्पटेड भयो। र आज हाम्रो अगाडि यीशु ख्रीष्ट हेर्नुहुन्छ, प्रिपेरेसनमा छ, ऊ बिहानै जानुहुन्थ्यो अरे। अनि यहाँ लेख्छ उहाँले मलाई हरेक बिहान जगाउनुहुन्छ, किन? सिकाउनका लागि। पढ्नुहोस् मजाले, त्यहाँ सिकाएकाहरूले झै सुनु भनेर उहाँले मेरो कान जगाउनुहुन्छ बिहानै। टाइमलाई भ्यालु गरेको छन्, परमेश्वरसँग सिक्यो। पिताले, यीशु आफै भन्नुभएको छ, जे मैले देख्थेँ त्यही म गर्छु, पिताबाट जे गर्नुहुन्थ्यो पिताले, जे पिताबाट म सुन्छु त्यही म गर्छु भनेको छ, फाल्टो कुरा गरेका छैनन्। अनि बाइबलमा पनि थुप्रो तपाईँको क्यारियरको बारेमा पनि छ। बाइबल चाहिँ स्पिरिचुअल मात्रै छैन, थुप्रो कुरोहरू छ। उपदेशक आज उपदेशकको कुरोहरू छ, अब यो उपदेशको कुरोहरू छ, थुप्रो कुरोहरू छ त्यहाँनिर। हामी स्पिरिचुअल हो, बाइबल फुल अफ स्पिरिट हो, र यसले तपाईँको शरीर, प्राण, आत्मा, फ्यामिली, तपाईँको क्यारियरमा पनि थुप्रो मद्दत, 100% मद्दत गर्दछ। त्यही कारण चाहिँ यहाँनिर यीशु ख्रीष्टको बारेमा हामी थाहा पायौँ कि उहाँ बिहानै उठ्नुहुन्थ्यो, प्रिपेरेसनमा थियो। त्यहाँदेखि चाहिँ ऊ मन्दिरमा आउनुहुन्थ्यो, त्यहाँदेखि चाहिँ बोल्दाखेरि मान्छेको मुख पार्थ्यो, किन? फुल अफ प्रिपेरेसनमा थियो उहाँ, विथ प्रेयर, द वर्ड अफ गड, प्रभुको उपस्थितिमा थियो। जब जान्थ्यो मान्छेको 32वटा दाँत पारिदिन्थ्यो, किन? जिजस वाज इन प्रिपरेसन। लुका 2:52 पनि त्यही छ, आज यीशु ख्रीष्ट जिजस इन्क्रिज इन विजडम भनेर भन्दछ। हेर्नुहोस् न, ज्ञानमा बढे भन्नु मतलब बढ्नु भनेको के हो?
प्रिपेरेसनै हो नि त। तपाईँ नानी छ एबिसिडी पढ्न त्यहाँदेखि बढ्दै बढ्दै सिक्दै बढ्दै अगाडि ट्यालेन्टहरू बढ्छ। मेस्सीहरू पनि त्यस्तो थिएन, त्यसरी त्यहाँबाट इन्क्रिज बढ्नु भनेको नै प्रिपेरेसन। उसले प्लानिङमा छ, ऊ बढ्दैछ, सिक्दैछ, अझै कुरो लिँदैछ। ऊ शरीरमा मात्रै बढेको छैन, ऊ उमेरमा पनि बढेको छ। ऊ परमेश्वरको फेभरमा अनि मान्छेको फेभरमा पनि बढेका छन्। अनि यो दिनहरूमा तपाईँहरू मान्छेको फेभर पनि चाहिन्छ, प्रभुलाई भन्नु पर्यो। र मान्छेको फेभरमा कहिले बढ्नुहुन्छ? तपाईँ चकचके ढिट रिस्ता क्षमै नगर्ने मान्छेले कसरी मान्छेकोबाट पनि फेभर हेल्प पाउँछ? र एज अ युथ भएर आज हामी कति हम्बल हुनुपर्छ, सिक्नुपर्छ। यति बेला धेरैबाट हामी डाइरेक्ट प्रिचिङमा आउँछौँ, थुप्रो पढ्नुपर्छ, स्टडी गर्नुपर्छ। राम्रो कुरो तपाईँले यहाँ सिक्दै हुनुहुन्छ, यहाँनिर गर्नु सक्नुहुन्छ। तर मोस्ट अफ द टाइम तपाईँले चाहिँ 80% सिक्नुमा इन्भेस्ट गर्नुहोस्। यो समय आउँछ तपाईँले अगाडि स्टेजमा उठ्नुहुन्छ नि, कम्ती बोल्दा नै थुप्रो चरा लडाउनुहुन्छ तपाईँले। एउटा ढुङ्गाले दुईटा चरा मर्छ भनेको जस्तै यहाँ यीशु ख्रीष्ट 30 वर्ष चाहिँ उहाँले इन्भेस्टमेन्टमा थियो। उहाँ 30 वर्ष, अनि 30 वर्ष हेर्नुहोस् है, 5 वर्षमा पनि यो जान्थे, सिनागोग जान्थे। 12 वर्षमा त्यहाँनिर झन् लिडरहरूसँग त गफ गर्थे अरे, चर्चा गर्थे अरे, धर्मशास्त्रको ज्ञानको कुरोहरू चर्चा गर्थे अरे। आमाको अधीनतामा जिएको छ, बाउको अधीनतामा जिएको छ। तर जब समय आयो नि 30 वर्ष, त्यहाँनिर वाटर ब्याप्टिजम गर्यो। फेरि पनि 40 दिन उसलाई परमेश्वरले तयारीमा लानुभयो। अनि तयारी गरेपछि चाहिँ तयारी भयो, अब फुल तयारी भयो। अब हेर्नुहोस् है, 30 वर्ष अनि 40 दिन ब्याप्टिजम होली स्पिरिटबाट त्यस परीक्षा पनि यहाँ 40 दिन चाल्छ। त्यहाँदेखि जब आयो नि, हेर्नुहोस् है, 3.5 वर्षको सेवाकाईले उसले संसारलाई तल र माथि बनाइदिनु भयो, आगो लगाइदिनु भयो। र यहाँ हेर्नुहोस् न, 3.5 वर्ष इतिहासमा तपाईँ खोज्नुहोस्, महात्मा गान्धी चाहिँ कति बुढो भएर त्यत्रो समय लगाएर उसले प्रभाव पारे। मार्टिन लुथरहरू पनि थुप्रो उमेर जिउनु भयो। तर यीशु ख्रीष्ट नि 30 वर्ष सेवा गर्नु भएको होइन, 3 वर्ष आधा मात्रै गर्नुभयो। तर फल हेर्नुहोस् त, 3 वर्ष आधामा कत्रो चाहिँ फल भयो होला। यो 3 वर्ष आधाको सेवाकाईले अझै तपाईँ पनि यो सेवाकाईभित्र हुनुहुन्छ। तर इन्भेस्टमेन्ट हेर्नुहोस् न, प्रिपेरेसन हेर्नुहोस् न, 30। अब यसलाई म टुक्रा टुक्रा गरेँ भने त यसलाई त कति भनौँ, अब यो 10% भनौँ न। अब 10% मात्रै उहाँले सेवाकाईमा गइरहने। तर 90% उसको समय चाहिँ के छ? प्रिपेरेसनमा छ। जब 10% जब ऊ प्रिपेरेसनमा थियो, सिक्रेटली ऊ प्रिपेयर भइरहेको थियो, र जब पब्लिकली प्लेटफर्ममा आयो नि, आगो लगायो। सो प्रिपेयर मोर, यु डोन्ट निड टु पर्फर्म लङ। त्यस्तो लामो पर्फर्म पुरा स्ट्रेन्थ दिनु पर्दैन प्लेटफर्ममा। प्रिपेरेसन जब शक्तिशाली छ, पुरा समय लागेको छ भने, इन्भेस्ट मोर वेल यु आर प्रिपेरिङ, यो हार्भेस्ट कम सरप्राइजिङली। सरप्राइज हुन्छ क्या। होइन, प्रिपेरेसन चाहिँ धेरै गर्नुपर्छ हामी यो दिनहरूमा। आज तपाईँले बिहा गर्नु भएको छैन, वाह दामी, हालेलुया भन्नुहोस् प्रभुलाई। दिस इज द टाइम फर यु टु प्रिपेयर मेन्टली, स्पिरिचुअली, फिजिकल्ली। तपाईँ थुप्रो क्षेत्रमा, सोसियली पनि तपाईँ थुप्रो कुरो सिक्ने बेला आएको छ। आज क्रिस्चियनहरू सिक्दैन नि त, फेरि हालेलुया र गीतामा मात्रै बसे भएर हुँदैन, ज्ञानमा बढ्नुपर्छ यो दिनहरूमा। पेट्रोलको भ्याल्यु हेर्नुहोस् है, किनभने त्यो युजफुल छ। अनि मान्छेको भ्याल्यु चाहिँ तपाईँको अनारले हुँदैन, तपाईँको क्वालिफिकेसनले पनि हुँदैन, प्र्याक्टिकल लाइफले मात्रै हुन्छ। देख्नु पर्यो नि त, तपाईँको नुन अनि ज्योति भएर देख्नु पर्यो। त्यसको लागि तपाईँले इन्भेस्टमेन्ट गर्नुपर्छ यो दिनहरूमा। विजडम, नलेजमा, प्रार्थनामा, स्कुलको क्षेत्रमा पनि तपाईँ दिन सक्नुहुन्छ। अनि म सकेँ ल। त्यसो भने अब सर्ट है, हाउ टु प्रिपेयर, त्यसमा कसरी हामी प्रिपेयर गर्नुपर्ने। कन्फ्युजन चाहिँ यहाँ आउँछ। यो उसेन बोल्ट भने चाहिँ पुरा कन्फ्युज थियो। सानामा हुँदा गरिब परिवार जमाइका, अब त्यहाँनिर इलेक्ट्रिसिटी पनि थिएन, पानी पनि थिएन त्यति बेलाको जमाना। 1986मा जन्म भएको यो मान्छेको। अनि उसलाई क्रिकेट पनि मजा लाग्छ अरे, फुटबल पनि मजा लाग्छ अरे, के गरौँ भने लास्टमा एउटा कोचले भनेर क्या, तिमी चाहिँ कुद्नुमा ठिक छ भनेर त्यहाँदेखि उसले त्यो स्टेप लिएको। अहिले हेर्नुहोस्, कुदेर उसको क्यारियर बनाए, कुदेर नाम कमाए, कुदेर अहिले एनजिओसहरू खोलेको छ। थुप्रो अहिले त्यो पैसाले उसले इन्भेस्टमेन्ट गरिरहेको छ सामाजिक सेवा। त्यो एउटा पोइन्टलाई मात्रै हेरौँ आज। हेर्नुहोस्, कन्फ्युजन थियो। आज तपाईँ पनि कन्फ्युज होला, त्यसैले म केमा प्रिपेयर गरौँ, वाट इज माई कलिङ, मेरो केरियर के हो भनेर तपाईँले भन्दै हुनुहुन्छ ल। म अब त्यो टक्कै वर्ड अफ नलेजलाई युज गरेर म प्रोफेसन दिन सक्दिनँ। तर एउटा कुरो चाहिँ म भन्नु सक्छु, फिलिपी 4:8, जेनरल विल
यहाँ यसो लेखेको छ, अन्तमा भाइहरू हो, लु बहिनीहरू पनि भन्दै, मैले हिब्रू र ग्रिकमा चाहिँ भाइ भनेको बहिनीहरू पनि आउँछ, दुइटै मेल एन्ड फिमेल। अन्तमा भाइहरू हो, जे कुरो सत्य छ, जे कुरो आदर योग्य छ, जे कुरो अन्य सङ्गत छन्, न्याय सङ्गत छन्, जे कुरो चोखा छन्, जे कुरो मनोहर छन्, जे कुरो तारिफ गर्न लायका छन्, यदि कुनै सद्गुण छ भने, यदि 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 कुनै प्रशंसा छ भने यो कुरोहरूमा ध्यान दिऊ भनेर भन्दा छ। इङ्ग्लिसमा छ, फाइनली ब्रदर एन्ड सिस्टर, यहाँ सिस्टर हालेको छ हेर्नुहोस् है, whatever is true, whatever is noble, whatever is right, whatever is pure, whatever is lovely, whatever is admirable, if anything is excellent or praiseworthy, think about such things. त्यो कुरोमा विचार गर भनेर भन्दछ। हेर्नुहोस् त, विचार पहिल्यै स्टार्टिङ चाहिँ विचारबाट आउँछ। तपाईँको परमेश्वरले पनि विचारै गर्नुभयो, पानीको नदीको दुःखमा त्यहाँ घुमिरहनु भएको थियो है, लाखौँ बिलियन्स एन्ड बिलियन्स इयर त्यहाँनिर एउटा थ्योरी छ, म नेक्स्ट टाइम त्यो लिएर आउनेछु। साइन्स स्टुडेन्ट पढ्नेलाई धेरै तर्सिरहेको, अरे बाइबलले 6000 मात्रै भन्दैछ, यहाँनिर नासाले त 13.6 बिलियन इयर्स एगो भन्दैछ यहाँ युनिभर्सको एज भनेर, साँच्चै प्रुफ गरेका छन्। बाइबलले पनि त्यही भन्छ। त्यो नेक्स्ट कहिले प्रभुले समय दिनुहुन्छ त्यसमा पनि जानेछु। यहाँनिर चाहिँ के भन्छ, जे कुरो आदरणीय छ, चोखो छ, साँचो छ, त्यसपट्टि लाग्दै जानुहोस् न। एकैचोटि प्रभुले तपाईँलाई ठिङ ल यो भनेर दिनुहुन्न। विल अफ गड चाहिँ नि 3 टाइपले प्रकट हुन्छ। एउटा गुड, एक्सेप्टेबल, पर्फेक्ट विल चाहिँ तपाईँले बिस्तारै प्रभुले देखाउनुहुन्छ। रोमीको 12:2 छ नि त होइन। तर कसरी थाहा पाउनुहुन्छ थाहा छ? कानले पनि थाहा पाउँदैन। इट्स इन यर माइन्ड। माइन्ड भनेको स्पिरिचुअल हो, धेरैबाट गलत नलिनुहोस् है। माइन्ड भनेको स्पिरिचुअल कुरो हो। माइन्ड त्यही कारण रिन्यू यर माइन्ड भने भन्दछ, ताकि तिमीले परमेश्वरको इच्छा, गुड, एक्सेप्टेबल एन्ड पर्फेक्ट विल भने एकदम आज तपाईँले मैले पनि पाएको थिइनँ, कन्फ्युज थिएँ म पनि। ला प्रभुले मलाई सेवाकाई बोलायो भने, र मैले पढ्दै गएँ, बुझ्दै गएँ। अनि मेरो अर्को साथी पनि छ, भाइ छ मेरो स्पिरिचुअल, ऊ पनि सेवाकामा धेरै एटेम्प गरेँ। तर उसले जब बाइबल पढ्दै गएपछि लास्टमा उसको अर्कै कल रहेछ। ऊ अहिले फोरेन्सिक साइन्समा अहिले सेन्ट्रल गभर्मेन्ट जब भएको छ, 2टा जब पाएको छ। हामीले पुरा प्रार्थना गऱ्यौँ भाइको लागि। मेरो स्पिरिचुअल भाइ ललित भने उत्तराखण्डको, ऊ डिस्ट्रिक्ट एसिस्टेन्ट डेभलपमेन्ट ब्लक के भन्छ, डिओ के भन्छ, डेभलपमेन्ट ब्लक अफिसर भन्छ। उहाँ पनि भयो उत्तराखण्डमा। एट द सेम टाइम यता पनि देख्थेँ 2टा, यता सेन्ट्रलमा पनि भयो। उसले त सेन्ट्रलमै गर्छु भनेर भन्छ, यहाँबाट म सेवाकाई गर्छु भनेर। त्यो बाइबल पढ्नुहोस् न, तपाईँलाई पास्टरको लागि बोलाउँदैन, हल्टो पनि बोलाउनुहुन्छ प्रभुले। तर मैले जब बाइबल पढेँ, प्रभुले मलाई यहाँ बोलाउनु भयो। बिस्तारै बुझेँ, अत्ताले एकछिन त उडाएको जस्तै गरेँ, घरि यता जा, घरि बाइबल पढ्दै गरेँ, यता पनि प्रिपेयर गर्दै। तर लास्टमा प्रभुले मलाई तान्नु नै भयो, मैले बुझ्दै गएँ। यहाँ चाहिँ नम्बर 1 थिङ्क, त्योपट्टि विचार गर्नुहोस्। तपाईँ सोच्ने बेला चाहिँ फेरि युट्युबमा, फेसबुकमा, इन्स्टाग्राममा, लाइभ बिटिएसमा मात्रै गयो भने भएन नि त फेरि। हो, जस्टिन बेबरमा पट्टि गयो भने त अहिले धेरै भाइ बहिनीहरू त्यो पो छ अब स्ट्याटसतिर त। प्रभुको वचन त एउटा पनि छैन। कहाँबाट प्रभुले दिनुहुन्छ र? परमेश्वरले त यो दिनहरूमा चाहिँ आफ्नो माइन्डलाई सेयर गर्न चाहन्छ। यस म सकेँ। यशायाको पुस्तकमा लेख्छ, तिम्रो सोचाइ अनि मेरो सोचाइ चाहिँ आकाश अनि पातालको फरक छ, पुरानो नियम हो। तर नयाँ नियममा जब यीशु ख्रीष्ट आउनुहुन्छ नि, 1 कोरिन्थी 2:16 भन्दछ, वी हेभ द माइन्ड अफ क्राइस्ट। अब परमेश्वरको मन हाम्रोमा छ भनेर भन्दछ। भन्नु मलाई अब परमेश्वरको विचार हाम्रोमा स्वतः आउन थाल्छ। किन? पवित्र आत्मा छ, बाइबल छ, प्रभुले प्रकाशहरू दिनुहुन्छ, त्योपट्टि लानुहुन्छ। प्रभु येशू ख्रीष्ट जस्तै मन हुनु पनि भनेको छ। पुरानो नियममा त्यस्तो छैन, तर बाइबलमा, कलसीको पुस्तकमा, फिलिपीको पुस्तकमा छ। नम्बर 1, सो थिङ्क अन गुड थिङ्स। जुन बाइबलको योजना अनुसार छ भने त्यहाँ जानुहोस्। यदि तपाईँले भित्रपट्टि हृदयको आवाज सुन्नुहोस्, 2टा आवाज छ तपाईँ भित्र, माइन्डको आवाजमा नसुन्नुहोस्, हृदयको आवाज। मैले केनेडी हेगनको पुस्तक पनि पढ्नुहोस् है, हाउ टु हियर द भोइस अफ गड भन्ने कुरो। हाउ क्यान आई बी लेड बाई द स्पिरिट अफ गड भन्ने केनेडी हेगनको महान प्रभुको व्यक्ति हुनुहुन्छ। उहाँ राइट टिचिङहरू छ उहाँको। अनि उहाँको मैले पुस्तकहरू पढेर पुरा मननहरू गरेँ। बाइबलको पुस्तक हाउ टु डेभलप अवर स्पिरिट भन्नेहरू पुरा सिक्दै गएँ। अनि हिजो मैले आमा पुरा ढाँड देखेर हिँड्नु भएको थिएन। मैले एउटा आन्टीलाई बोलाएँ, आउँछु भनेर भन्नुभयो। तर उहाँ बिचरा उहाँ बिजी हुनुहुन्छ। तर 2 बज्यो, 1 बजी आउँछु भएन, आएन आन्टी। र मेरो स्पिरिटमा मैले यति साह्रो कन्फर्म भयो कि आउँदैन, आज आउँदैन।
तर प्रार्थना गर्तिर आमा त्यो निको हुन्छ। मैले प्रे गरेँ यति साह्रो कन्फर्म, माइन्डले भने निको हुने, तर हृदयभित्रको आवाजले भने निको हुन्छ, निको हुन्छ। साँच्चै मेरो आमा उठेर अहिले कुखुरालाई चारो दिएर खाना खानु आँटेका छन्। त्यस्तो हुन्छ। र त्यही कारण तपाईँले मन गर्नुहोस्, परमेश्वरको वचनमा भित्र आवाज सुन्नु तपाईँले प्र्याक्टिस गर्नुपर्छ यसमा पनि। नम्बर त्यहाँदेखि जब तपाईँले थाहा पाउनुहुन्छ, मैले सकेँ 2टा स्क्रिप्चर, त्यहाँदेखि जब थाहा पाउनुहुन्छ तपाईँले त्यो कुरोमा असल कुरोमा ध्यान लाउनुहुन्छ, प्रभुले किन आफ्नो अपोस्टल भन्दा पनि बेसी अभिषेक गर्नुभयो परमेश्वर पिताले, किनभने त्यहाँ लेख्छ हि लभ राइटियसनेस भनेको छ एन्ड हेट इभिल भनेर भन्दछ। यो लभ राइटियसनेस धार्मिकता कुरो मन परायो भनेर भन्दछ। तपाईँको माइन्डले बाइबलले लेख्छ नि लभ योर गड विथ अल योर माइन्ड। सो कसरी माइन्डले परमेश्वरलाई माया गर्ने? उहाँको वचनहरू आउनु पर्यो, असल कुरोहरू आउनु पर्यो, द्याट रिफ्लेक्ट्स कि म चाहिँ परमेश्वरलाई माया गर्छु भने। जब थाहा पाउँछ हामी, असल कुरो मन लाउँछ, त्यहाँदेखि परमेश्वरले तपाईँको हृदयमा हालिदिनुहुन्छ। त्यहाँदेखि चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो? कमिट, त्यो कुरो चाहिँ परमेश्वरको हातमा समर्पण गर्नुहोस्, त्यहाँदेखि हाल्नुहोस्। जब परमेश्वरलाई कमिट गर्नुहुन्छ त्यो काम, त्यहाँदेखि परमेश्वरले चाहिँ के गर्नुहुन्छ? तपाईँको विचारहरूलाई चाहिँ के गर्नुहुन्छ? स्थापित गर्नुहुन्छ भनेर लेखेको छ। कमिट टु द लर्ड, हितोपदेश 16को 3मा कमिट टु द लर्ड वाट एभर यु डु एन्ड हि विल इस्टाब्लिस यर प्लान भने। यहाँनिर प्लान यहाँनिर हेर्नुहोस् है, प्लान भन्ने कुरो छ। कमिट यर वर्क अन टु द लर्ड, किङ जेम्स भर्सन, दाई थट शल बी इस्टाब्लिस। यहाँनिर थट भन्ने कुरो लेखेको छ, विचार, थट शल बी इस्टाब्लिस। दोधारे हुने मन कहिले पनि सफलता पाउन सक्दैन। दोधारे मन हुने यता न उता, दुई घरको कुत्ता यता न उता, त्यसै दोधारे मन हुने केमा पनि सफल हुन सक्दैन। तर माइन्ड तपाईँको डबल माइन्ड चाहिँ वान युनिल्याटरल थटमा जानु हो भने चाहिँ परमेश्वर राख्नु पर्यो। प्रभु यो काम गर्न चाहन्छु, यो असल छ प्रभु, तपाईँको बाइबलले त यस्तो यस्तो असलै छ, योपट्टि म जान चाहन्छु प्रभु, क्यान आई गो? म यो कुरो तपाईँमा हाल्छु। त्यहाँदेखि तपाईँ गर्दै गर्दै जानुहोस्, परमेश्वरले रेड लाइट पनि दिनुहुन्छ, ग्रिन लाइट पनि दिनुहुन्छ, जुन मेरो लाइफमा पनि भएको। लास्टमा चाहिँ छ हेर्नुहोस्, जब त्योपट्टि सोच्दै जानुहुन्छ नि, त्यहाँदेखि इफिसीको 3:20मा परमेश्वरले तिमीले मागेको भन्दा पनि, तिमीले सोचेको भन्दा पनि बढ्ता गरी दिनुहुन्छ या गर्नुहुन्छ तिमीभित्र भनेर भन्दछ। तर यहाँनिर के छ? मेन फोकस थिङ्क, गड डज एबन्डेन्टली एबभ वाट यु थिङ्क अर आस्क। परमेश्वरले नि तपाईँले मागेको भन्दा पनि, सोचेको भन्दा पनि बढ्ता गरी गर्नुहुन्छ भनेर भन्दछ। तर के गर्नु पर्यो? तपाईँले सोच्नु पर्यो, माग्नु पनि पर्यो। अनि म आजको वचन म यहीँ राख्न चाहन्छु। एउटा इसाई भएर चाहिँ आज हामी चाहिँ इफिसीको 4:17 जस्तो यहाँनिर लेखेको छ, हामीलाई चाहिँ परमेश्वरले भनेको छ व्यर्थैको मन अब उहाँलाई यस जसले हामीभित्र, यहाँ लेख्छ है म सके, यसकारण म यो भन्दछु, पौलुसले इफिसीको मण्डलीलाई भन्दैछ, प्रभुमा गवाही दिन्छु तिमीहरू अबदेखि उसो अन्य जातिहरू जस्तो नहिँड, जो आफ्नो मनको व्यर्थतामा चल्छ। व्यर्थतामा औडामा तपाईँहरू नहिँड्नुहोस्। यो दिनहरूमा प्लान लिएर र पर्पस लिएर हेर्नुहोस्, प्रभुले जसले सोच्न माग्छ त्योभन्दा बढ्ता गरी दिनुहुन्छ भनेर भन्दछ। र म आजको वचनलाई यहीँ राख्न चाहन्छु कि परमेश्वरको वचन आज हामी थाहा पायौँ कि तपाईँ सोच्नुहोस्, इमेजिन गर्नुहोस् परमेश्वरको महिमाको लागि। आज शैतानले इमेजिन गर्दा पब्जीहरू निकालिदियो, परमेश्वरको योजना होइन पब्जी। शैतानले इमेजिन गर्दाखेरि आज बमहरू निकाल्यो, परमेश्वरको योजना होइन। र आमा इमेजिन पनि गर्न सक्छ परमेश्वरको महिमाको लागि। किन भन्दैछ? थिङ्क, सोच भन्दैछ नि, सोच्नु पर्यो नि त। तर त्यो सोचाइ चाहिँ इमेजिनेसनमा प्रत्येक विचारहरू चाहिँ बिउ चाहिँ परमेश्वरको नै हो। अनि जब म बाइबल पढ्छु, म जुठोडा धुन्दा पनि थुप्रो इमेजिन गर्छु, प्रभु यो होला है, त्यो होला है भने परमेश्वरलाई अर्थमा टाइपको कुरोहरू देखाउनुहुन्छ भने अस्ति लामो हुन्छ, म यति नै राख्छु कि तपाईँको विचार यति साह्रो शक्तिशाली छ। तपाईँको विचारलाई नि परमेश्वर आफै पनि भन्नुभएको छ कि यसरी भन्नुभएको छ, your imagination is so powerful. The Lord God, last one, Genesis 1:6, the Lord said, if anyone is speaking in the same way they have begun to do this, then nothing they plan to do will be impossible for them. You understand? Nothing they plan to do will be impossible for them. जे पनि सोचेको छ नि त्यो कुरो चाहिँ रोक्नको लागि चाहिँ केले पनि रोक्न सक्दैन भनेको छ। प्लान इमेजिन गरेको छ। आज त्यो त्यहाँ चाहिँ बादल टावर बनाइरहेको थियो, शैतानको इच्छा पुरा गर्दै थियो, र परमेश्वरले पनि रोक्नु भएन उनीहरूको विचारलाई। तर रोक्नु भयो जब त्यो बाबेल टावर नै भत्काइदिनु भयो। विभिन्न ल्याङ्ग्वेजै दिनु कर लाग्यो परमेश्वरले, तर उनीहरूको विचारलाई त बदलिनु सकेन। र यहाँ परमेश्वरले के भन्नुहुन्छ? तिमीहरूको विचार जुन इच्छा गरेको छ, नथिङ क्यान स्टप योर थट भनेर भन्नुहुन्छ।
र आज शैतानले त्यो युज गरिरहेको थिएन, आज परमेश्वरको लागि पनि त हामी यो मनलाई युज गर्न सक्छ, प्रिपेयर गर्न सक्छ, प्लान गर्न सक्छ। र यति भने आजको वचनमा म यहाँ राख्न चाहन्छु, मे गॉड ब्लेस यु है। सरी म 13 मिनट ज्यादाले, परमेश्वरले हामी सबैलाई आशिष दिउन्। गॉड ब्लेस यु एभ्रीवन। धन्यवाद ब्रदर विक्रम। अति नै मिठो अनि स्वादलाग्दो वचन रिलेटेड मैसँग जोडिरहेको थियो। म पनि टाइम चाहिँ व्यर्थैमा फ्यालिरहेको थिएँ त्यही हो शैतानले बनाएको चिजहरूमा है। म पनि भुलिरहेको थिएँ है। आयो मलाई पनि डह्रो बज्र पर्यो, तर जुन वचन थियो त्यो वचनमा मलाई खुसी लाग्यो है। म कति कुरा मैले रेक्टिफाई गर्नुपर्ने रहेछ है।